अगाडिको पकेट त गयो गयो प्लस जहाँसम्म लाग्छ बेरिङ पनि गयो भन्ने कुरा आइरहेको छ. कस्तो धुल लाग्दो उठ्दो रहेछ यार. अब त डर लाग्दो यार. Welcome to my channel, back again. So this is our day 2 Rara trip. And as we are on our journey, 4 number bangai. Kapilvastu dai start hudai cha and aaja hamro journey bhaneko surkhet samma raheko cha aaja hamro journey and so petrol ajhi low level dekheko cha hami nearest location ma gachhi petrol halchau and let's see so petrol halisai chhi we gonna tell everything kati ye lagcha bhanera so aba chai hami ekchhin yaha bani niskyu. Yes, so morning ko weather check dhamai chisso chha yaha bada and hami chha yaha bada kilometer shed garcham ra almost level up 250 chha. Aaja hamro second day ko target bhaneko chha surkhet raheko chha ani surkhet aaja pugna sakiyo bhane chha hamlai chha boli manma jana sajilo huncha. So manma pani dherai tada chha almost like 7 ghanta testai 250 kilometer ho. र कोलपुर चाहिँ यहाँबाट त्यस्तै तपाईको 170 को आसपासमा छ एन्ड सो मर्निङमा राइड गर्न चाहिँ एकदमै आनन्द छ तराईको बाटोमा. सो हिजो चाहिँ धेरै थाकियो अलमोस्ट तर हामी चाहिँ बिहान चाहिँ लगभग 5 बजे नै उठियो. 5 बजे उठेर हामी हिँड्दाखेरि चाहिँ लगभग 5:45 भएको छ अहिले चाहिँ. ट्रिप वी डोन्ट नो अबाउट ट्रिप कस्तो छ के हुन्छ भनेर बट आई होप एभ्रीथिङ गोज वेल. सो हामी त्यहाँ पुगेछ डेफिनेटली कस्तो भयो भनेर बिजनेसमा हामी तपाईँलाई सेयर पनि गरिहाल्छौँ. एन्ड तर म फर्स्ट टाइम यो हुन्छ नि यो के भनौँ तपाईँलाई फर्स्ट टाइम एक्सपिरियन्स गरेँ मैले तराईको यो बिहान मर्निङको वेदर चाहिँ सच चिलिङ एन्ड कुलिङ हुँदो रहेछ. एन्ड अब मेरो मेन टार्गेट भनेको चाहिँ पेट्रोल पम्प छ किनभने पम्पमा चाहिँ मैले फ्युल हाल्नुपर्ने छ किनभने यसो फ्युलको पनि कुरा गर्नेछौँ हामी टोटल एक्सपेन्डिचर कति लाग्छ. सो अर्खाइदेखि चाहिँ यहाँ आउँदाखेरि चाहिँ हामीलाई खासै लागेन. सो हिजो चाहिँ राति हामी खास गौरु सिङ्गेको वरिपरि होटेलमा स्टे गर्ने भनेको बट यहाँनिर कपिलवस्तु आउनु पऱ्यो किनभने हाम्रो दिदी यहाँनिर हुनुहुन्न रहेछ. सो दिदी घरमा स्टे गरियो त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ 1 रुपियाँ पनि लागेको छैन एन्ड सो आफ्नो मान्छेहरू भयो भने चाहिँ अलि ट्राभलिङ सजिलो हुन्छ. बाइकमा चाहिँ केही पनि फल्ट आएको थिएन तबसम्म एन्ड बाइक गड ग्रेस केही पनि नहोस्. सो आइ एम सो एक्साइटेड फर दिस जर्नी बिकज यु अल नो गाइज इट्स अ भेरी बिग इट्स अ भेरी लङ ट्रिप रारा एन्ड यहाँ मान्छेहरूको कुरा सुन्दाखेरि पनि यस्तो उस्तो हजारवटा कुरा हुन्छ बट सुन्नु जहिले पनि आफ्नो मनको एन्ड अब हामी यसो अगाडि पम्पतिर गएर भेट्छौँ है त. फ्युलको कुरा गर्नुपर्दा वी डोन्ट नो कति लाग्छ बट अब गएर हामी लास्ट सुर्खेत भर्छौँ. अब वी गन चेक फुल गरिदिनु. सो हामीले चाहिँ अहिले लगभग 1790 रुपियाँको चाहिँ फ्युल हालियो. अब हाम्रो चाहिँ अब हामीले फ्युल हाल्ने भनेको चाहिँ सुर्खेत गएर हामीले चाहिँ फ्युल हाल्छौँ. अब पहिलो एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो 1790. सो एक्साइटेड या म तपाईँलाई यहाँ देखाइदिन्छु हाम्रो किलोमिटर होइन 2-3 पासपोर्ट त भन्नुहुन्न. अच्छा यहाँदेखि चाहिँ सुर्खेत 240 किलोमिटर रहेको छ एन्ड यस. सो अघि मैले यहाँ एउटा कुरा देखेको थिएँ यो चाहिँ म फालिदिनु मन लाग्छ झर्द. ए नाइस गुड. सो मैले फालिदिन्छु भनेको थिएँ उहाँले फालिदिनु भयो त्यहाँ परेवा मरेको थियो कि बाटोमा ठिक छ. यहाँ बसिरहेको थियो उस भएछ कि हाइवेमा
एन्ड बाटोमा चाहिँ यस्तो अब यो तराईको बाटोमा चाहिँ यस्तो देखिरहेको हुन्छ कोही गाई मरेको कोही के मरेको किनभने अब हाइवे हो एकदम हाई स्पिड हुन्छ अनि त्यसमा अब अनकन्ट्रोल हुन्छ गाडी त्यही भएर अप्सनै हुँदैन कि त्यही भएर हाइवेहरूमा बढी एक्सिडेन्ट हुनुको रिजन त्यही हो र हाइवेमा चाहिँ एकदम सेफ भएर चढ्नुपर्ने हुन्छ कहिले काहीँ ओभरटेक गरेर अपोजिट साइडबाट आउँछन् गाडीहरू त्यसमा चाहिँ अब एकदम आफू कुनो च्यापेर आफू स्पिड मेन्टेन गरेर जानुपर्ने हुन्छ र अब हाम्रो नेक्स्ट स्टेप कहाँ हुन्छ त्यो त हामी अगाडि गएर नै भेट्छौँ र यो चाहिँ मर्निङ भाइब्स अफ कपिलवस्तु र हामी चाहिँ माथि यसो अगाडि तपाईँको गरुसिङ्गे गएर भेट्छौँ है त सो यहाँदेखि चाहिँ हाम्रो कोवलपुर चाहिँ दुई सय रस रहेको छ र हाम्रो चाहिँ धेरै स्टेसनहरू छ र हाम्रो चाहिँ मेन स्टेसन भनेको चाहिँ हामी सूर्यात हो त्यो कारणले गर्दा चाहिँ हामी बिचबिचमा के पर्छ त्यो कुरा पनि भन्दै जान्छु कोवलपुर चाहिँ यहाँबाट 210 किलोमिटर रहेछ एन्ड यस सो एकदमै रमाइलो लागिरहेछ बाटो पनि एकदमै हाइवे हो त्यो कारणले गर्दाखेरि एकदमै हुन्छ नि त्यो मजाको फिल भइरहेछ सो अब घुमोरो बाटोमा हिँडेको बानी हामी होइन गियर चेन्ज गरेको बानी हामीलाई अब गियर पनि चेन्ज नगर्न नपर्ने अब 5 गियरमा सर र कुद्यास आनन्दले होइन सो यसको पनि अलग नै भाइब छ बट अलि धेरै अगाडि पुगिसकेपछि चाहिँ अलि लामो यात्रा गरिसकेपछि यो पनि अलि टायरिङ हुन्छ निन्द्र लाग्छ जुपो हामी चाहिँ अहिले गोरुसिङ्गे आइपुग्यौँ खास हाम्रो प्लान चाहिँ हिजो यहीँ स्टे गर्ने थियो तर सबै प्लानहरू कहाँ वर्क गर्छ र होइन र यहाँदेखि चाहिँ अर्खाली जाने बाटो यो चाहिँ सो यहाँबाट चाहिँ अब हामी अगाडि जान्छौँ र जहाँसम्म ट्राफिक चेकिङ छ जस्तो छ यहाँनिर अगाडि खत्तम बाय बाय टाटा गुड बाय गया तर हामी चाहिँ चेकमा परेनौँ किनभने हामी एकदमै सोझो मान्छे हो नि त त्यही भएर समझ्यो खट्टैभरि बाँदरै बाँदर छ नि यहाँनिरलाई हेर्नुहोस् यु क्यान सी अलमोस्ट हाफ एन आवरको ट्राभल पछि हामी चनौट आइपुग्यौँ भालुवाङको यात्रा गर्दैछौँ र भालुवाङ चाहिँ यहाँबाट चाहिँ 33 किलोमिटर्स रहेको छ त्यो त 33 किलोमिटर्स भनेको अलमोस्ट हामी चाहिँ लगभग 7 बजे चाहिँ त्यहाँनिर पुग्छौँ किनभने हाइवेमा तपाईँको 1 किलोमिटर 1 मिनटमै ट्राभल गरिन्छ कहिलेकाहीँ बाटो राम्रो भएछ सिधा होइन भएछ भने फेरि ट्राफिक टाइपको भइन्छ भने चाहिँ फेरि हामी अलिक चाँडै नै पुगिन्छ अब यसरी बिचमा तपाईँको कुकुरहरू पनि आउँछन् र जुन कुकुर देख्नुभयो तपाईँले यसरी बिचमा कुकुर पनि आउँछन् एकदमै हाइवेमा चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ ट्राफिकमा आमाले चेक गर्नु चाहिँ गर्नु भन्ने कुरा हो न त हाम्रो फर्स्ट हुन्छ हाम्रो चेकिङ मिसन पास्ट यस सो अहिले चाहिँ हामी यो भाइरल पाहाडको बिचको जुन बाटोमा आइपुगेका छौँ र अहिले चाहिँ यहाँनिर शिवजीको आर्ट गर्नु लागेको रहेछ त्यहाँनिर एकछिन छोटो बसाइबस्यो अब हामी यहाँबाट निस्किनु लाग्यो सो यो चाहिँ वान अफ द भाइरल प्लेस अफ दाङ हे छोडिदिन् बाँदरहरू हामी अलराइट सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ सो थोरै फोटो सेसन गरियो यो चाहिँ तपाईँको भाइरल प्लेस हो एकदमै राम्रो दुइटा उसको बिचमा पाहाडको बिचबाट चाहिँ बाटो निस्केको छ त्यो कारणले गर्दा चाहिँ यो वान अफ द भाइरस प्लेस अफ दि दाङ हो र यहाँ आएको बेलामा चाहिँ यो चाहिँ खिच्न नबिर्सिनु होला भिडियो है त यहाँ हो कि बाबाको भित्र यहाँ हामी उता जाँदाखेरि चाहिँ यता ट्राभल गर्दाखेरि चाहिँ जसले गाडी बालाएर रोकेरै भेटी चढाएर त्यो खलासीले भेडी चढाएर जान्थ्यो क्या अनि मलाई चाहिँ ठ्याक्कै यो ठाउँ याद आयो क्या लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक स्वागत छ यो चाहिँ हाम्रो राजधानी एन्ट्री हुँदैछौँ यहाँबाट चाहिँ हाम्रो राजधानी होइन अबि अर्खाची पर्दो रहेछ त अनि यो कति ठाउँ अर्खाई छुन्छ अरे कि मैले थाहा पाएअनुसार चाहिँ यो यहाँबाट कतानिर चाहिँ अर्खाची पनि छुन्छ अरे कि अब यो अर्खाची त रहेछ नि हेर त नि अब यो जुन बोर्डर छ नि बोर्डर लाइनमा पर्छ यो त्यही भएर चाहिँ अर्खाची छुँदो रहेछ जस्तो लाग्यो मलाई अब हामी अहिले दाङमा छौँ कि अर्खाची छौँ त्यो चाहिँ कन्फ्युज भइरहेको छौँ हामी चाहिँ एन्ड अल सेट बाइकको कन्डिसन चाहिँ ठिकै छ हल्का हल्का लागेछ होइन एन्ड थोरै चाहिँ यहाँ च्यातिएछ प्लास्टिक चाहिँ रब भएछ थोरै रब भएछ यहाँनिर चाहिँ एन्ड अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ राजधानी यस्तै रहेछ त राजधानी पनि अब
So, you say, I'm bro, Paluanko, Poa, Zang and Poa, nothing for you. All right. So, I'm Lia. खाजा सजा खाएर चाहिँ अब यहाँबाट हामी लमाईतर्फ निस्क्यौँ र लमाई चाहिँ हाम्रो यहाँबाट चाहिँ 21 किलोमिटर रहेको छ र फापरको रोटी चाहिँ साह्रै मिठै रहेछ भन्नै पर्छ कस्तो लाग्यो फापरको रोटी ठिकै है मलाई चाहिँ मिठो लाग्यो एन्ड अब चाहिँ हामी लमाई चाहिँ निस्क्यौँ हामी यहाँबाट सन्चै छौ सन्चै छौ So meanwhile, we talked with Dhaman bhai. So we basically talked about the Rara trip. So what was the condition of the road and many more. And he helped us throughout the journey. So thank you so much Dhaman bhai for that. And here we go again. But time is here. Let's see what we're going to do. Here Nepal is 127 km. Mahendranagar is 306 km. Surkhet is 194. How is it? 94 यस्तै हो नेपालीमा धेरै ट्यालेन्ट भएपछि हामी गाह्रो छ अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्ने भने सुर्खेत हो अझै पनि 194 छ मेरो चाहिँ यो अप्पर ब्याक चाहिँ लास्ट पेन भइरहेछ एकदम टायरिङ भयो कि किनभने हाम्रो बानी छैन नि त पहाडको बाटोमा चलाएको बानी माथि तल गरेको बानी यहाँ त एकै नचल्दाखेरि त अड्किँदो रहेछ क्या अँ निन्द्रा पनि लास्टै लाग्दो रहेछ यो चाहिँ हाम्रो लमाईको बजार ठ्याक्कै यसको र यसको म्याचिङ भयो के त्यो बोर्डमा चाहिँ 111 ल्याएको छ यहाँ पनि गुगल म्यापमा नि 111 छ सो इट्स अ गुड पार्ट वाउ अँ कमै ठाउँमा हुन्छ एक्ज्याक्टली लमाई बजार राम्रो रहेछ ठुलो दङ्गेलीहरूको लम्मे बजार को को दाङबाट हुनुहुन्छ कमेन्ट गर्नुहोस् त ल हामी चाहिँ अहिले लमाई आइपुगेका छौँ र अहिलेसम्मको यात्रा चाहिँ एकदमै रमाइलो नै भइरहेको छ पाहाडको जस्तो त हुँदो रहन्छ हामीलाई तराई सो एक्सपिरियन्सिङ फर दि फर्स्ट टाइम यो तराईको यो हाइवे महेन्द्रनगरको इन बाइक सो एकदमै हामीलाई चाहिँ धेरै टायरिङ हुँदो रहेछ कि किनभने हामीलाई त उकालो ओह्रालो दायाँ बायाँ गरेको बानी एकै नाचलाउँदा चाहिँ माथि लोवर ब्याग त भन्दिनँ मैले अप्पर ब्याग चाहिँ दुख्दो रहेछ स्टिफ हुँदो रहेछ यो चाहिँ लमाईको बस पार्क हो यो चाहिँ यताको चाहिँ यो हाइवेको बाटो यस्तो छ होइन कस्तो छ भने होइन 65, 70, 80 हिँडिरहेको छौँ हामी अनि फेरि छु म 6 गियरमा अनि त मनमा के लाग्दो रहेछ भने अझै 7 गियर छ कि भन्ने मन हुँदो रहेछ क्या अनि त्यो चाहिँ फिल हुँदो रहेछ अनि झाप गियर बढाएको त गियरै नै के अन्तिम गियरै त हेरेछ क्या त्यस्तो गर्नु तपाईँलाई भएको छ भने प्लिज कमेन्ट डाउन जाम गर अगाडि यहाँ टाइम कार्ड लिउने कि जस्तो लाग्छ लाउनु चाहिँ ए सो दिस वाज दि फर्स्ट प्लेस वी ह्याभ टु स्टप आवर बाइक सो थ्रु आवर जर्नीमा चाहिँ हामीले कतै पनि बाइक स्टप गर्नु परेको थिएन बट वेन वी एन्टर दि बाँके नेसनल पार्क त्यहाँनिर चाहिँ सेक्युरिटी चेकअपको लागि किनभने त्यहाँनिर चाहिँ एकदम बढी चाहिँ बाघ इन्काउन्टर हुने टाइगर अट्याक्सहरू हुने त्यो कारणले गर्दाखेरि चाहिँ यु ह्याभ टेक टाइम कार्ड यहाँनिर चाहिँ तपाईँले चाहिँ त्यहाँ चेकपोस्ट अगाडि त्यहाँनिर आर्मीहरूले तपाईँलाई चाहिँ समय दिन्छ यति किलोमिटरमा यति मिनटमा पुग्ने भन्ने कुराहरू गर्छ सो यु ह्याभ टु गो एन्ड फलो द्याट इफ यु डोन्ट फलो देन यु विल बी पनिस्ड के बर्दियादेखि बाँके कुन जम्मा चाहिँ यहाँनिर चाहिँ बिचमा भिडियो बनाएनौँ भिडियो बनाउन नपाउँदो रहेछ त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्ज एन्ड यहाँनिर चाहिँ भिडियो अलाउड छैन त्यो कारणले गर्दाखेरि चाहिँ मैले फेरि पनि भिडियो बनाइनँ यो चाहिँ टाइम कार्डको सिस्टम छ
टाइम कार्डको सिस्टमको हिसाबले यहाँनिर चल्नु पर्दैछ। मिनिमम लाइक 40 स्पिडमा अलमोस्ट लाइक 15 किलोमिटर त्यही 30 या 23 28 मिनटसम्म आइपुग्नुपर्छ भन्छ। यो बाँके नेसनल पार्क यो रहेछ, धनगढीको बस देखियो क्या, र धनगढीको बस देखेर एउटा गीत याद आयो, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ट्राफिक नियमको पालना गरौँ। गर्मी त अति छ, कति छ डिग्री यहाँ? 39 लेभल हो, 40 राउन्ड फिगरमा 40 रहेछ। उफ, हेलमेट त खोल्नै सकिनँ, हेलमेट यसले मलाई साइड दिया हो कि डराउनु दिया हो कि के हो यो पारा? अब चाहिँ हामी कोवलपुर आइपुगेका छौँ, ये रहा हमारा कोवलपुर चोक, एन्ड फाइनल्ली वी रिच कोवलपुर। ए बाघ छ, बाघ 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 देख्यो ई, चिसापानी यता बुटो यता, हामी घुम्दै उतै गयो यसलाई, फेरि यताबाट चाहिँ सुर्खेत, यहाँबाट चाहिँ हामी लाग्यो सुर्खेत। सुर्खेत चाहिँ 686 सरी नेपालीमा अलिक बढी नै अहिले म ट्यालेन्ट छु कि त्यही भएर। सो अब हामी यसो अगाडि, यहाँ चिसो चिसो रहेछ है, मजाको नगर प्रहरीको रहेछ, नगर कार्यालय त्यो रहेछ यहाँको कोवलपुर। बाटो त राम्रो रहेछ त, यहाँ चाहिँ हामीले फेरि टाइम कार्ड लिनुपर्छ र हामीले यहाँ चाहिँ ब्लग चाहिँ बनाउन पाइन्न, त्यही भएर चाहिँ मैले ब्लग चाहिँ यहीँ नै एन्ड गरेँ अहिलेलाई। अब हामी अलि अगाडि गाड भेट्छौँ है त। सो यहाँ चाहिँ यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो र यो बिचमा चाहिँ जङ्गली जनावरहरू चाहिँ त्यो उस गर्ने कारणले के अरे अब क्रसिङ गर्ने कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ एकदमै हाई सेक्युरिटी छ र यहाँ चाहिँ 40 किलोमिटर पर आवरमा जानुपर्छ भनेर भन्नुभएको छ र त्यस्तो पुग्ने भन्ने त्यस्तो केही पनि छैन त्यहाँ, लाइक हुन्छ नि लाइक यति यति मिनट पुग्ने भन्ने चाहिँ केही पनि छैन, बट बिस्तारै जानु होला, कतै पनि नरोक्नु होला भन्नुभएको छ। को चौतारीमा सानानीले आउँछ अझै झलको, यस वी रिच देउराली बबाई, बबई भनेर चाहिँ बबई भनेको 9 किलोमिटर। बबुआ तोहर क्या हाल है बबुआ, सब मजो मे भन्ने छ नि, मलाई थारू भाषा सिक्नु मन लाग्छ, मलाई तोहार क्यासा है बाबा बदुवा सब मजो मे है भन्ने। बाइक एकदम बटा रहेछ, यहाँनिर ठेला आइपुगेको छ, अनि ठेला आइपुगेकोलाई चाहिँ हामीले चाहिँ ह्यान्डी प्लस लगाएर फिक्स गर्छौँ। सो ट्राभलिङमा यसलाई पनि हेर्नुपर्छ, हामीले चाहिँ ह्यान्डी प्लस पहिले लिएर आएको थियो, मेडिसिनहरू चाहिँ हामीले म्याक्सिमम् क्यारी गरेर आएको छ, सो द्याट बाटोमा के चाहियो भने युज गर्नु भनेर। सो बुढीलाई यहाँनिर राख्थेँ, सो यो लगायो भने चाहिँ प्रेसर कम पर्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ, यहाँनिर चाहिँ बढी पुस हुन्छ, त्यसले टु सेभ इट है, फुल त गर्नु मिल्दैन बट हल्का सेभ भयो। अलराइट, सो अहिले चाहिँ हामी बबाई बर्दी आइपुगेका छौँ र यहाँनिर चाहिँ हामीले खासा खाइयो, खासा खाइसकेपछि मेनली चाहिँ यहाँ मेरो चाहिँ के भयो भने चाहिँ हातमा यहाँ यस्तो बाइक चलाउँछु भने त हातमा पनि ठेला लाग्यो क्या, ठेला आइसकेपछि यहाँ हेन्डी प्लस लगाएर चाहिँ यसलाई कभर गरेर अब मानमा पुग्नु छ, इट्स ह्युज रोड होइन, लास्टै छ, आइम नट स्योर यदि पुगिन्छ पुगिन्न, बट आई थिङ्क होइन वी ह्याभ टु डु इट, यो भयो भने यसलाई टाङटुङ पारेर नि यसलाई जसरी भने हामी पुग्नुपर्छ, एन्ड जस्ट वेटिङ फर माई वाइफ। अब यहाँबाट पेमेन्ट सेमेन्ट गरेर हामी यहाँबाट चाहिँ निस्किन्छौँ। सो हामी चाहिँ बबाईबाट यहाँबाट निस्क्यौँ चेपाङ खोला, एन्ड बल्ल शीतल भयो यार, अति तातो थियो यार, ओहो यहाँ के को सिमाना पर्छ, कुन कुनको सिमाना आयो, ए यो यहाँसम्म लुम्बिनु पर्दैछ, यहाँबाट चाहिँ अब कर्णालीबाट सुरु भयो होइन, हामी त गुल्मीबाट लुम्बिनु पर्दैछ है, सकायौँ हामीले अब अर्को पर्दैछ, ए यो चाहिँ त्यही त भनेको यार कर्णाली पर्दैछ फेरि हामी, ओ हेर न भेरी गङ्गा नगरपालिका भनेपछि कर्णाली हो, त्यो पासमा फेरि त्यही त हो, भिडियो बनाउन पाउने होइन,
अनि यसो अगाडि टोकेर चाहिँ हाम्रो टाइमिङ नोट गरेर चाहिँ हामी यहाँबाट फेरि निस्क्यौँ. अब चाहिँ हामी छिन्चु भन्ने ठाउँमा 11 किलोमिटरमा आइपुग्छौँ. छिन्चुबाट फेरि अब हाम्रो मेन यहाँनिरको आकर्षण भनेको चाहिँ तपाईँको थाहै छ नि, फेरि भेरी खोला होइन, त्यसको पुलमा हामी एकछिन त्यहाँनिर बसेर त्यहाँको भ्यू एन्ड ब्लगहरूको सुटहरू गर्छौँ. म त अब त मजाले देखाउँछु त्यहाँनिरबाट. अहिले चाहिँ के भइरहेछ भने बाइकबाट चाहिँ अलिक थोरै आवाज आएको कारणले गर्दा अलिक किन कहाँबाट आएको भन्ने कुरा भइरहेछ. सो त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ हामी अब त्यसरी खेतै पुगेर यसलाई चाहिँ हेर्नु पर्ला जस्तो भइरहेको छ. राइट, सो अघि केबाट आवाज आएको भन्दा चाहिँ मैले हाम्रो चाहिँ अगाडिको पकेट चाहिँ गएछ, त्यो गोटी चाहिँ पुरै खाइसकेको छ. त्यो कारणले गर्दाखेरि चाहिँ धन्नले हामीले चाहिँ एउटा खिन्चु भन्ने ठाउँमा चाहिँ हामीले आएर बाइक राख्यौँ. राखिसकेपछि अब चाहिँ पकेट अगाडिको पकेट चेन्ज हुने काम हुँदैछ. सो फाइनली झन् थाहा पायो मलाई चाहिँ कहाँ के आयो, अगाडि कुनै नटहरू लुज भयो कि भन्ने जस्तो भएको थियो. सो त्यस्तो चाहिँ केही पनि रहन्छ, त्यो चाहिँ पकेट अगाडिको गएछ. सो अब फर्स्ट खर्च यहाँबाट सुरु भयो, फर्स्ट पेट्रोल न सेकेन्ड पकेट. सो अब लेट्स सी कति के लाग्छ, म त्यो भनि नै हाल्छु. अब चाहिँ हाम्रो उद्देश्य इज पकेटको रिपेयरिङ. सो अगाडिको पकेट त गयो गयो, प्लस जहाँसम्म लाग्छ बेरिङ पनि गयो भन्ने कुरा आइरहेको छ. सो अब चाहिँ बेरिङ चेक हुँदैछ. सो बेरिङ गएको भए चाहिँ हाम्रो त्यही भित्रको बेरिङहरू अस्ति पनि फेरि आउँ होइन, त्यही नै अब लेट्स सी. सायद मलाई जहाँसम्म हल्लिरहेछ बेरिङ नै गएको जस्तो फिल मलाई पनि त्यस्तै लागिरहेछ. सो अब चाहिँ हामी यसलाई टायर निकालेर बेरिङ चेक हेर्छौँ. सो बेरिङ गएर जान्छ चाहिँ हामीले बेरिङलाई फेर्छौँ. सो अहिलेसम्म चाहिँ ट्राभलिङ एकदम स्मुथ भइरहेको थियो. सो बिचमा चाहिँ बाइक हो, घोडा र बाइक भनेको एउटै हुँदैन, कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन रे. त्यही भएर चाहिँ बेला बेला चेक गरिराख्नुपर्छ, र केही फल्ट आयो भने चाहिँ अन द स्पट रोकेरै चेक गर्नुपर्छ. किनभने बाइकमा चाहिँ कुनै टाइपको तपाईँले कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन, किनभने साथी भन्ने यही हो. त्यो काम गर्दा चाहिँ अल बियरिङ, अब चाहिँ हामी यसको बियरिङ रिपेयर गर्दैछौँ. भर न यसरी मजाले यो घुम्नु पनि हुँदैन अड्केर, यो फेरि आएर बन्न लेखाइ छ. के छ यस्तो गर्मीमा बस्नु पऱ्यो नि बेसी, ठिक छ. एटलिस्ट हामीले बाइक बनाउनलाई राम्रो ठाउँ पायौँ, पछि घर दुःख पाएनौँ. मलाई पानी तिर्खा लाग्छ, ऊ त्यो हाम्रो बोतल पाएन. वाइफ अन भ्याकेसन, हस्बेन्ड अन ड्युटी भन्ने यस्तै हो नि. तँ सम्झा. हाँ नै तँ सम्झा नै. हेभी खर्च, फर्स्ट हेभी खर्च भनेको चाहिँ 1790 थियो होइन पेट्रोल हाल्दाखेरि, एन्ड हाम्रो सेकेन्ड हेभी खर्च भनेको चाहिँ 1500. आज चाहिँ के भयो भने चाहिँ बाइकको अगाडिको स्पेयरिङ सरी अगाडिको पकेट गएछ फर्स्ट, सेकेन्ड भनेको पछाडिको टायरको बेरिङहरू, तिनवटा बेरिङ गएछ. सो त्यो कारणले गर्दाखेरि चाहिँ अलमोस्ट 1500 रुपिस चाहिँ हाम्रो आज खर्च भयो यहाँबाट. यताबाट हामी यता रहेछ सुर्खेत, यो बाटो सुर्खेतमाथि म्यापमा अगाडि बासन बालासोलमा एकछिन बसियो. बा सुर्खेत दिदी हो नि है, खोला पनि सुर्खेतले. हजुर जाजरकोट हो, बिरेन नगरे त हो. ए ल धन्यवाद. म्यापले चाहिँ कन्छ, यता गयो भने यता पनि अँ देखाइदिन्छ त फेरि बाटो पनि यार. एन्ड यस, यो चाहिँ हाम्रो रहेको छ भेरी पुल. एम भेरीको पुल तर्दैछौँ. आहा बे बे, कति चिसो है यो चाहिँ के अरे, भेरीको पुल र तल खोला चाहिँ भेरी. कस्तो आनन्द रहेछ यार यहाँ चाहिँ यार, ओ मजा आयो. भेरीको पुल वीरेन्द्रनगर सडक डिभिजन. मैले के भन्ने, हामीले भनौँ हामीले भेरी खोला देखियो. सो यता चाहिँ यस्तो मजाको चिसो रहेछ. सो हामीले पढ्दाखेरि चाहिँ भेरी राप्ती भनेर पढ्थ्यौँ होइन, सो भेरी चाहिँ यहाँ कर्णाली पर्दैछ पर्छ नि त, त्यही भएर चाहिँ भेरी खोला देखियो. सुर्खेत सुर्खेत बजार घुमौला. को को सुर्खेतबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला. यहाँदेखि जुम्ला चाहिँ 251 किलोमिटर रहेछ. कस्तो राम्रो लाग्यो यार सुर्खेत चाहिँ मलाई चाहिँ, मजाको टक्क डाँडाको बिचको टक्क हुन्छ नि त समुद्र काटेर होइन, टक्क बनाएको जस्तै ठ्याक्कै काठमाडौँ जस्तै रहेछ होइन, ठ्याक्कै डाँडाहरू काटेर ठ्याक्कै बनाएको जस्तो ठुलोकै ठाउँ है. अब हामी बुलबुले चोक पुग्छौँ, बुलबुले चोक पुगेर चाहिँ कालीकोट जाने बाटो सोध्छौँ, र जहाँसम्म लाग्छ आज चाहिँ हामी अझै अगाडि ट्राभल गर्छौँ है. किनभने चाहिँ हामी अलिअलि 4 बजे आइपुग्यो भने चाहिँ लगभग 10 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्न हो. फर्स्ट चेकिङ सुर्खेतमा, ए
हजुर सर सबै छ सर एभ्रिथिङ हेर्ने ल इट्स ए लाइसेन्स कालीकोट जाने कताबाट हो र दाइले चाहिँ यताको बाटो चाहिँ पिच छ अहिले लङ पर्छ यताको बाटो चाहिँ ठिकै छ तपाईँ जान सक्नुहुन्छ भन्नुभयो त्यति सुनेपछि हामी चाहिँ अब यो दाइले भनेकै बाटो जाने चाहिँ निर्णय गऱ्यौँ र त्यहाँ गइसकेपछि लोकेसन भन्नुभयो सोध्दै सोध्दै जानु होला भन्नुभयो त्यसरी नै हामी त्यहाँबाट अगाडि बढ्यौँ सेकेन्ड स्टेसन हो लास्ट स्टेसन चाहिँ कालीकोट भन्दा यता पनि छ अरे पेट्रोल भन्ने ठाउँ अब चाहिँ हामी यहाँनिर फुल गर्छौँ पेट्रोल कति खाएछ भन्ने कुरा अब हामी यहाँबाट थाहा पाउँछौँ कति खाँदो रहेछ यार सो लास्ट टाइम चाहिँ अहिले चाहिँ हामीले 4 नम्बर हालियो लगभग 10.75 ml हालियो अब चाहिँ हाम्रो कति चाहिँ अब यसले खायो भन्ने हुन्छ हाम्रो तेलले प्लस 1790 थियो अब चाहिँ कतिको पेट्रोल खान्छ भन्ने कुरा यहाँनिर 1300 जतिको फ्युल राख्यो अब चाहिँ हामी यहाँबाट सर्टकट बाटो छ भनेर हाम्रो दमन भाइले भनेका छन् एन्ड स्पेसल थ्याङ्क्स टु दमन भाइ किनभने उनले सबै कुराहरू डिटेल यहाँ पठाएका छन् सो हामी चाहिँ यहाँबाट अब सुर्खेत आइसकेका छौँ सुर्खेतबाट गुराँसे गुराँसेबाट ओह्रालो लागेपछि 0 point भन्ने छ त्यसपछि चाहिँ हामी बाँकी गएर अलि पछि गर्छौँ अब हामी यहाँबाट माथि लाग्छौँ यति है लाग्यो हामी अब कालीकोटतर्फ सर्टकट बाटो हो यो चाहिँ हस् घन्टाघर रहेछ यहाँको खतरा खाँदा घन्टाघर थियो यार है घन्टाघरको अगाडि खिच पोखरी भन्थ्यो क्या त्यस्तै भयो अरे ओहो हामी त पुरै पाहाड लाग् उकालो लाग्ने दाइ भन्थ्यो क्या र भाइले कता उकालो फेरि अब दुई तिनवटा उकालो नि अहिले चाहिँ हामी कपासेतिर आइपुग्यौँ र कपासेपछि हामी यो बाटो कसरी गर्नु पऱ्यो भने चाहिँ त्यतै गएर चाहिँ यो बाटो जानुभयो भने चाहिँ अब सपोर्ट हुँदैछ यो तपाईँलाई जस्तो यहाँ आउनुभयो सुर्खेत कहाँ जानु सकिन्छ ल हेर्नुहोस् त्यो तलको बजार देख्नुभयो त्यो सब सुर्खेत बजार हो यो ठाउँको नाम के अरे बुढी लादे लादेबाट हामी चाहिँ सुर्खेत बजार हेरिरहेको छ एयरपोर्ट त्यो रहेछ कि हेर त देख्यौ एयरपोर्ट यो होला एयरपोर्ट अँ त्यो त्यही हो कि यताको यताको ए बिचको ए अँ बिचमै रहेछ त है खतरा रहेछ त है एयरपोर्ट यो एयरपोर्ट भयो ठुलो बजार रहेछ के सुर्खेत त्यति ठुलो हामी त्यहाँबाट हेर न बिलिभै हुँदैन यार त्यहाँबाट आयो हेर्दा पो त्यहाँबाट आयो कतिवटा यस्तो लाइक भन्नाले त्यहाँबाट आयो भनेर यहाँबाट बिलिभै हुँदैन कि आइयो भनेर के हुन्छ नि त्यो त्यो तल रहेछ भनेर क्या अब चाहिँ हामी 0 कति हेर्छ यहाँबाट जेटिआर 0 किलोमिटर चाहिँ 30 किलोमिटर रहेछ अनि उकालो बाटो भएको कारणले गर्दाखेरि चाहिँ ल 1 घन्टा लाग्नु लागेको छ कि नत्र भने चाहिँ ल 1/2 घन्टा पुग्ने बाटो रहेछ यो चाहिँ काफल ब्रेक कस्तो मिठो है काफल चाहिँ कति नै तपाईँ पनि दैलेखबाटै हो हामी पनि दैलेखै हो दैलेखको यो चाहिँ हाम्रो दैलेखको काफल कति ठुल्ठुलो दाना हुँदो रहेछ यति मिठो नै हुँदो रहेछ दैलेखको काफल चाहिँ मलाई चाहिँ साह्रै मिठो लाग्यो हुन्छ आमा कति मिठो छ नि फेरि त काला झन् मिठा हुने कि फेरि मेरो मलाई फेरि आमा मेरो सबसे मनपर्ने भनेको काफल सो अब चाहिँ यहाँबाट हामी लाग्यो दैलेखतर्फ सो यहाँबाट चाहिँ गुराँस चाहिँ 2 किलोमिटर बाँकी छ यहाँ त लास्टै चिसो रहेछ है है आमाले भन्नुहुन्थ्यो तर यो त गुराँसे जिल्ला घरेसुङ्गा भन्दा राम्रो गुराँसे छ नि अरे है व्यवस्थित रहेछ क्या गुराँसै गुराँसे छ कि यिनीहरूले चाहिँ गुराँसे रोपेर होइन गुराँसै है देखियो र कुहिरो जस्तो छ त्यो त ए त्यो भ्यू टावर रहेछ क्या त्यहाँ माथिको यहीँ आउँदो रहेछ मान्छेहरू सबैजना हेर्नु चाहिँ होइन
ए हेर त कस्तो राम्रो सागसब्जीहरू फलाएको यहाँनिर उही बाटोमा हेर न गुराँस ओहो गड है पानी पर्ला जस्तो त वेदरले चाहिँ हामीलाई खासै साथ चाहिँ दिएको छैन सो जिरो पुग्नुभन्दा अगाडि चाहिँ वेदर चाहिँ अलिक बिग्रिला जस्तो भयो त्यही भएर चाहिँ हामी सकेसम्म चाहिँ हामी अब तल्लो ढुङ्गेश्वर पुग्ने भन्ने हो हाम्रो प्लान तर वेदर चाहिँ साह्रै अप्ठ्यारो छ अरू भन्दा जस्तो हावाहरू लाग्यो होला रुखको डालीहरू खसेर लाग्ने हो कि भन्ने डर हुन्छ के बज्यो 7 बज्यो क्या छ बजे चाहिँ 6 बज्यो क्या भयो अहिले जुन त काफल खाइयो नि यति मिठो थियो नि काफल त अब अँध्यारो भयो है त अन्त खोइ तर्साइदियो अरे कस्तरी आएको के म तर्साइदिरहेँ मलाई त्यहाँ पछाडिबाट एकदमै बेसी हावाहुरी लायो लास्टै बाइकै उडाला जस्तो यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ यहाँ दैलेख सर उफ त्यहाँ धुलो मेरो बा बुमर्याङ गरिरहेछ पुरा साइक्लोन आस्तो भाइ भोलि भएको कारणले गर्दा चाहिँ हामी एकछिन स्टे गऱ्यौँ घरमा सो अब चाहिँ हामी यहाँबाट निस्किनै पर्ने जस्तो आवश्यकता देखियो किनभने एकदम पानी पर्लास् ल त्यही भएर ओहो हेर त डरै लाग्दो रहेछ त्यति घर ल ओ के भन्दा झन् बढ्यो यार दे मेरो अब हे त कस्तो हावा लाग्यो यार अब अहिले त झन् उस लाग्यो यार तत्त्यो धुलो कस्तो धुलो लाग्दो उठ्दो रहेछ यार अब यता तत् लास्टै रहेछ यार यहाँ त यार हेर त हे मान्छे यही रोकेको रहेछन् कि हुन त यही घर त रहेछ तत् हे मेरो बा अति यार यहाँ त डाली छ भाँचेर यहाँ म त आज लास्टै रहेछ भन्ठानेको यार हे मेरो बा यस्तो पनि हुन्छ र ए मेरो आमा हेर त डालीहरू हेर है ल पुरा रुख डालीहरू भएको छ थत्तेरी यार डर लाग्दो यार हे त रुखे भाँची यहाँ हेर त मै मैकोले कस्तो भएछ यहाँ बाटो मेरो बा यस्तो नि हुन्छ दैलेखमा खतरा स्वागत भयो दैलेखमा हाम्रो यार थत मास कि यहाँ त्यहीँ बस्नु पर्ने रहेछ यार ल मा डालीहरू खसे नि हुन्छ क्या त बेबी टाउको बचाउ है यहाँ रहेछ न यहाँ रहेछ यहीँ भएन भुकभुक नभएको ठाउँ बस्नुपर्छ क्या हतेरी यार सो एकछिन चाहिँ हामीले बाइक रोकेर त्यो अहिलेको इन्सिडेन्टको बारेमा कुरा गऱ्यौँ एन्ड इट वाज सो डियरफुल र मिनवाइल इट वाज एडभेन्चरस अल्सो होइन सो हामीलाई चाहिँ जब हामी त्यो आदिबुरीमा बरीमा फस्यौँ त्यतिखेर चाहिँ वी थट द्याट दिस माइट बी आवर लास्ट होइन सो त्यो बिचमा चाहिँ एकचोटि यस्तो हावा लाग्यो त्यसले चाहिँ हामी जहाँनिर स्टे गरेको थियौँ त्यो घरै उडाउला जस्तो फिल भयो मलाई अनि वी आर सो स्केयर्ड होइन वी आर हगिङ इच अदर एन्ड लाइक वी लिटरली वी आर स्क्रिमिङ त्यस्तो भएको थियो एन्ड
जब हामी नियरेस्ट लोकेसनमा जब हामी जानै पर्छ गाडी गएर कुनै घरमा गएर बस्नैपर्छ अलिक कन्क्रिट घरमा गएर बस्नुपर्छ भनेर चाहिँ हामीले कन्क्रिट घर खोज्दै खोज्दै गयौँ र अगाडि चाहिँ हामीले कन्क्रिट घर पायौँ र त्यो पाइसकेपछि हामी यति आनन्द लागेन बट त्यति बिन्दै पनि अझै पनि तपाईँको राति 7:30 लगभग 7 बज्न लागेको थियो तपाईँको पानी विस्फोट परेको छ अनि हामीलाई चाहिँ तल्लो ढुङ्गेश्वर जसरी पनि पुग्नु थियो अनि पानी आइरहेको थियो स्टिल ठिकै छ बिस्तारै बिस्तारै निस्क्यो भनेर गयो अलि तल पुग्नेवाला चाहिँ पानी पनि बिदो भयो कि अनि पानी बिदो भइसकेपछि हामीलाई आनन्दले ट्राभल गर्नु सजिलो भयो अनि हामी एकछिन ट्राभल गरिसकेपछि हामी जुन मैले सुरुमा भने नि तपाईँलाई 0 पोइन्ट भनेर सो त्यो 0 पोइन्टमा पुग्यौँ र 0 पोइन्टबाट चाहिँ दैलेख बजार जाने बाटो छ र अगाडि चाहिँ तपाईँको अलि यसो अगाडि म तपाईँलाई देखाउँछु त्यहाँनिर चाहिँ तपाईँलाई एउटा बोर्ड छ साइन बोर्ड छ त्यो साइन बोर्डमा चाहिँ तपाईँको लेखेको छ सुर्खेत जाने बाटो हो त्यसपछिबाट दैलेख जाने बाटो अनि तल्लो ढुङ्गेश्वर जाने बाटो र जुन बाटोबाट हामी आयौँ त्यो बाटोबाट सिधै माथि गएको भए चाहिँ हामी सुर्खेत जाने बाटो हो र हामी चाहिँ लेफ्ट साइडबाट गयौँ भने चाहिँ हामी तल्लो ढुङ्गेश्वर जान्छौँ र राइट साइडबाट हामी गयौँ भने चाहिँ दैलेख बजार पुग्छौँ र इफ यु वान गो सो जहिले पनि जाँदाखेरि चाहिँ एकदमै हुन्छ नि तपाईँ चाहिँ फुल्ली प्रिपेयर भएर जानु होला होइन सो रोडमा जे पनि हुनसक्छ सो अगाडि डालीहरू यति खसेको थियो डर त के लगाइरहेको थियो नि माथिबाट तपाईँको त्यो डाली खसेर लाग्ने कि भन्ने डर थियो थ्याङ्क गड वी हार्डन रिटर्न होइन सो किनभने अब यति ठुलो भयो हामीलाई डर यति लाग्यो होइन सो मन लाग्यो कि अब वी ह्याभ टु रिटर्न भन्ने फिल भयो कि तर पानी बिदो भइसकेपछि लाइक इट वाज अ गड मनमा थियो हामी जसरी डाँडा पुग्ने भनेर एउटा मनमा यति धेरै अटोड थियो एन्ड वी फाइनली म्यानेज्ड सो हामी चाहिँ तल मजाले गयौँ एन्ड अब एकछिनमा चाहिँ हामी तल ढुङ्गेश्वर पुग्छौँ र तल ढुङ्गेश्वर पुग्दा पुग्दा चाहिँ अलि राति भयो र बाटो पनि अलि अप्ठ्यारै छ यहाँनिर तपाईँ चाहिँ अब ड्युकमा चाहिँ त्यति अप्ठ्यारो चाहिँ हुँदैन बट लाइक हामीले चाहिँ के मिस्टेक गऱ्यौँ यहाँनिर भने चाहिँ सो कुसन सो अलिक प्याडेड कुसनहरू चाहिँ तपाईँले बोक्नु होला यदि इफ यु आर राइडिङ अन एकदम हार्ड सिटमा राइड गर्नुभएको छ भने चाहिँ एन्ड बिचबिचमा पिच छ बिचबिचमा अफ रोड छ पानी पऱ्यो भने बिजोग छ अनि यदि तपाईँ पानी परेको बेलामा पर्नु सक्नुहुन्छ किनभने वी डोन्ट नो अबाउट वेदर होइन सो त्यस्तो भयो भने चाहिँ इनकेस प्रायः नै तपाईँले यो रेनकोट सेनकोट र प्लास्टिकहरू चाहिँ बोकेर जानु होला र अहिले यतिखेर समय हेर्दाखेरि चाहिँ अलमोस्ट 8 बज्न लागेको छ र यात्रा एडभान्स सो के भनौँ त्यो शब्दै छैन कि होइन डर पनि छ टायरिङ छ ढाड दुखिया छ यहाँ होइन पछाडि मेरो बुढीको चाहिँ पुरा शरीरले दुखिरहेको छ बिचरा ब्याग बोकेको बोकेछ सो त्यो कारणले गर्दाखेरि चाहिँ बट ओभरअल इट वाज अ अमेजिङ जर्नी सो दिस वाज आवर सेकेन्ड सो अलमोस्ट हामी 6 बजी हिँड्यो हो 6:12, 13, 14, 15, 16 अलमोस्ट हामी तपाईँ कति तपाईँ आफै क्यालकुलेट गर्नु होइन सो 6, 6, 12 घन्टा 12, 13, 14, 15, 16 अलमोस्ट 15-16 घन्टा चाहिँ लाइक वी वर एन आवर बाइक कि सो अब यो जुन पुल देख्नुभयो तपाईँले यो पुल भनेको चाहिँ तल्लो ढुङ्गेश्वरको पुल हो र यो पुलबाट चाहिँ हामी भोलि यहाँबाट यात्रा गर्छौँ र अब यो पुलको जुन लेफ्ट ह्यान्ड साइडमा तपाईँले देख्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ कर्णाली बगिरहेको छ एन्ड वी आर सो फ्रिङ साइड द्याट वी स कर्णाली फाइनल्ली भनेर है सो यहाँबाट चाहिँ हामी भोलिको यात्रा चाहिँ कर्णालीको तिरतिर गएर हुन जान्छ त्यसको लागि आम रियली एक्साइटेड वी आर सो एक्साइटेड सो हामी चाहिँ नियरेस्ट लोकेसनमा होटल थियो त्यहीँ गएर हामी स्टे गऱ्यौँ एन्ड लाइक यात्रा यु नो हाउ इट बिकम इन सो सो इट टाइम टु एन्ड माई ब्लग सो थ्याङ्क यू सो मच फर वाचिङ माई ब्लग टिल द एन्ड र यो ब्लगमा कुन चाहिँ पार्ट तपाईँलाई एकदम मन पऱ्यो कमेन्ट बिलो लभ यु अल बाई बाई